भइसक्ने सेटहरू सुरु हुँदैछ है, बन्दैछ लगभग तपाईँको 80% काम भइसक्यो, 20% काम बाँकी छ, अलिकति फिनिसिङ मात्रै बाँकी छ। द भोइस अफ नेपाल छोटो समयमै अत्यन्तै चर्चा कमाउन सफल नेपालकै सबैभन्दा ठुलो गायन रियालिटी सो हो। नेपालमा प्रसारण हुँदै आएको महँगो रियालिटी सो मध्ये एक हो भोइस अफ नेपाल। करोडौँको लागतमा निर्माण हुने सोको लागतको ठुलो हिस्सा स्टेज निर्माण कार्यमा परेको हुन्छ। छिमेकी देश इन्डियामा यसो निर्माण गरिन्छ भने 40 करोड आइसी लागत परेको हुन्छ। इन्डियाको भोइससित तुलना गर्न त सकिन्न, तर नेपालमा भने यसो झन्डै 4 करोडको लागतमा एक सिजन पुरै सकाए हुन्छ। प्रसारणमा आउन लागेको सिजन 4 को यतिखेर स्टेज निर्माण कार्य धमाधम भइरहेको छ। तुम्बाराईमा निर्माण हुँदै गरेको स्टेज सयौँको मेहनत र ठुलो लागतमा तयार भएको छ। भोइस अफ नेपाल नेपालकै नम्बर 1 रियालिटी सो बन्नु र दर्शकले यति धेरै मन पराउनुमा एक कारण हो भोइसको स्टेज। यो स्टेज कसलाई मन नपर्ला र हेर्दा वा आहा कसको मुखबाट ननिस्केला र त्यसैले पनि स्टेज निर्माण कार्यमा ठुलो लागत परेको हो। ब्लाइन्ड अडिसनमा एक स्टेज हुन्छ र फेरि ब्याटरको लागि अर्को तयार गर्नुपर्छ भने फेरि नकआउटको लागि अर्को तयार गर्नुपर्छ र मिलेमा लाइभ सो भने यही नकआउट स्टेजमै गरिन्छ। अहिले नेपाली दर्शकमा यस सोले राम्रो छाप छोडिसकेको छ। यस सो टिभीमा देखाउन अघि कहीँ कतै हो हल्ला नगरे पनि अचानक चर्चाको शिखरमा पुग्न सफल भोइस अफ नेपाल युट्युबमा पनि निकै दर्शकहरूले हेरिन्छ। यसको स्टेज र कार्यक्रम गर्ने तरिकाले सबै दर्शकको मन लोभ्याएको हो। हजुरहरूलाई भोइस अफ नेपालको स्टेज कस्तो लाग्छ? लाइक सेयर र कमेन्ट मार्फत पक्कै बताउनु होला। थ्याङ्क्स फर वाचिङ मोर अपडेट, सब्सक्राइब नाउ। की बहन जाले रुमाल बाटो छेकेरा दिल बस्यो माया लुगा जलु आखैमा।